नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको इकाइ 9 मा पर्ने एथलेटिक्स भन्ने जुन पाठ अथवा इकाइ छ त्यसको बारेमा यो भिडियोमा चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ र त्यसको बारेमा बुझ्दैछौँ। ल अब के हो त एथलेटिक्स, त्यही कुरा हामी यो भिडियोमा जान्छौँ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, तपाईँहरूले योभन्दा अगाडिका सम्पूर्ण इकाइहरू योभन्दा अगाडिका भिडियोहरूमा हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यसबाट जान्न सक्नुहुन्छ है त। यदि तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर स्वास्थ्य तथा शारीरिक शिक्षा कक्षा 10 टाइप गरेर त्यहाँ भएको प्लेलिस्टमा गएर योभन्दा अगाडिका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र आज चाहिँ विशेष हामी एथलेटिक्स भन्ने जुन इकाइ छ त्यसको बारेमा यो भिडियोमा सिक्छौँ है त। ल अब यसको बारेमा थोरै चर्चा गरौँ। के हो त एथलेटिक्स भन्ने बित्तिकै हामीले अब के बुझ्नुपर्छ भने हामीले जुन दैनिक रूपमा हिँड्ने, दौडने, उफ्रने खालका यस्ता प्राकृतिक क्रियाकलापहरू गरिरहेका हुन्छौँ। हो, त्यही क्रियाकलापलाई चाहिँ एउटा निश्चित ठाउँ, समय, परिधिमा चाहिँ एउटा नियमभित्र नियमबद्ध रूपले गरियो भने त्यस्ता खालका जुन क्रियाकलाप छ, दौडने, उफ्रने, फ्याँक्ने हो, यो क्रियाकलापलाई नै हामीले एथलेटिक्स भनेर भन्छौँ है त। ल सामान्य अर्थमा एथलेटिक्स भनेर बुझ्नु पऱ्यो भने एउटा निश्चित समयभित्र, निश्चित ठाउँमा, निश्चित परिधिभित्र के गर्नु पऱ्यो, दौडने, उफ्रने र फ्याँक्ने हो, यो खालको क्रियाकलाप गरियो भने त्यसलाई एथलेटिक्स भनेर भन्छौँ है त। यति कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। र एथलेटिक्सलाई ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ, त्यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ है त। ट्र्याक किन भनिन्छ र फिल्ड किन भनिन्छ भन्दाखेरि हामीले दौडने, हिँड्ने काम एउटा ट्र्याकमा गर्छौँ र उफ्रने, फ्याँक्ने काम चाहिँ एउटा फिल्ड अर्थात् जमिनमा गर्छौँ, एउटा चौरमा गर्छौँ, अथवा यसलाई अझ सजिलो भाषामा बुझ्दाखेरि एउटा हामीले खेल खेल्ने मैदान भन्छौँ नि, त्यसमा गर्छौँ है त। त्यो भएको हुनाले एथलेटिक्सलाई ट्र्याक एन्ड फिल्ड पनि भनेर भन्छौँ। ल त्यही कुरा चाहिँ हामीले यसमा सिक्छौँ है त। विशेष गरेर दौडने, उफ्रने, फ्याँक्ने हो, यो तीनवटा कार्य चाहिँ हामी एथलेटिक्सभित्र सिक्छौँ। के रे, दौडने, त्यस्तै गरेर उफ्रने र फ्याँक्ने। ल यो तीनवटा काम चाहिँ हामीले केमा गर्छौँ, एथलेटिक्समा गर्छौँ। दौडने, उफ्रने र फ्याँक्ने। ल एथलेटिक्स भन्ने बित्तिकै हामीले यो तीनवटा चिज बुझ्नु पऱ्यो है त। अब हेर्नुहोस् त, हाम्रो किताबमा चाहिँ के कुराहरू दिएको छ त्यसलाई पनि बुझ्दै जाउँ, त्यसको बारेमा पनि छलफल गर्दै जाउँ। ल अब सुरुमा यहाँ परिचय भनेर दिएको छ, एथलेटिक्सको परिचय के रहेछ त एथलेटिक्स भनेको, त्यही कुरा बुझौँ है त। मानिसका हिँड्ने, दौडने, उफ्रने तथा फ्याँक्ने क्रियाकलाप प्राकृतिक कार्य हुन्। मानिस जन्मेपछि हिँड्ने, दौडने, उफ्रने क्रियाकलाप भइ नै रहन्छ, तर निश्चित ठाउँ, त्यस्तै गरी परिधि, समय आदिमा निश्चित समयभित्र रही दौडने, उफ्रने, फ्याँक्ने हो, यस्ता खालका क्रियाकलापहरू गरियो भने त्यसैलाई हामी एथलेटिक्स भनेर भन्छौँ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। दौडने, उफ्रने, फ्याँक्ने मात्र भएर भएन, त्यो पनि एउटा निश्चित समयमा, निश्चित परिधिभित्र चाहिँ रहेर त्यो काम हामीले गर्नु पऱ्यो। ल त्यति गरियो भने त्यसलाई हामी एथलेटिक्स भनेर भन्छौँ है त। एथलेटिक्सलाई अर्को शब्दमा ट्र्याक एन्ड फिल्ड पनि भनिन्छ, ट्र्याक एन्ड फिल्डका खेल पनि भनिन्छ। ल यो पनि तपाईँहरूले जानिसक्नुभएको कुरा हो। मैले सुरुमै भने ट्र्याक एन्ड फिल्ड किन भनिन्छ भन्दाखेरि अब दौडने, त्यसै गरी हिँड्ने काम चाहिँ एउटा ट्र्याकमा गरिन्छ। ट्र्याक भनेको एउटा बाटो हो, दौडने एउटा बाटो हुन्छ, त्यसै गरी हिँड्ने पनि एउटा बाटो हुन्छ हो, त्यो त्यसैले यसलाई ट्र्याक भनिएको। र फिल्ड अर्थात् चौर, मैदानमा चाहिँ उफ्रने, फ्याँक्ने जस्ता क्रियाकलापहरू गर्ने भएको हुनाले यसलाई ट्र्याक एन्ड फिल्ड भनेर भनिन्छ। ल त्यसैले अब एथलेटिक्सलाई सबै खेलको आधार भनिन्छ। हेर्नुहोस् त, अब उफ्रने, दौडने, फ्याँक्ने हो, यो कुराहरू सबै चिज चाहिँ सबै खेलहरूमा लागु हुन्छ। जस्तै कि तपाईँले फुटबल खेल्नुभयो भने पनि त्यहाँ दौडनुपर्छ, बललाई फ्याँक्नुपर्छ हो,
त्यस्तै क्रिकेट खेल्नु भयो भने त त्यसमा नि फिल्डिङ गर्नुपर्छ, ब्याटिङ गर्नुपर्छ, त्यसमा नि दौडनुपर्छ, त्यस्तै गरी उफ्रनुपर्छ, बललाई फ्याँक्नुपर्छ। हो, यसरी सबै कुराहरू सबै खेलहरूमा चाहिँ यो दौडने, उफ्रने, फ्याँक्ने यो यस्ता खालका आधारभूत क्रियाहरू हामीले पर्ने हुनाले यो एथलेटिक्सलाई नै सबै खेलहरूको आधार भनेर मान्न सकिन्छ है त। ल, त्यो कुरा तपाईँहरूले बुझ्नु होला। ल, अब ट्र्याक भन्नाले के बुझ्नु पऱ्यो भने दौडपथ अर्थात् दौडने ठाउँ, दौडने बाटो, र फिल्ड भन्नाले खेल मैदान भन्ने बुझिन्छ। ल, ट्र्याक एन्ड फिल्डको बारेमा नि हामीले बुझिसक्यौँ। अब यसको सुरुवात ग्रिसबाट गरिएको भए तापनि बिस्तारै यसको प्रभाव अन्य मुलुकहरूमा पनि पर्दै गयो। ल, हेर्नुहोस् त, एथलेटिक्स सुरुमा कहाँबाट सुरु भएको रहेछ, यसको उद्गम थलो कहाँबाट रहेछ भन्दाखेरि यो ग्रिसबाट चाहिँ आएको रहेछ। ग्रिसबाट यो सुरुवात भएको रहेछ र बिस्तारै यसको प्रभाव चाहिँ अन्य मुलुकमा पर्दै गएको रहेछ। ल, यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु होला है। अब परिणामस्वरूप सन् 1896मा भएको प्रथम ओलम्पिक खेलबाट नै एथलेटिक्सलाई ओलम्पिक खेलमा समावेश गरियो। ल, ग्रिसबाट त यो सुरुवात भयो, तर अब ओलम्पिक चाहिँ कहिलेबाट सुरु भयो त? ओलम्पिकमा एथलेटिक्सको विधा चाहिँ कहिलेबाट सुरु भयो भन्दाखेरि सन् 1896मा भएको प्रथम ओलम्पिक खेलबाट नै एथलेटिक्सलाई ओलम्पिक खेलमा समावेश गरियो। ल, हेर्नुहोस् त, हाम्रो सुरुमा ओलम्पिक खेल कहिलेबाट सुरु भएको रहेछ भन्दाखेरि सन् 1896बाट हो। त्यति बेलाबाटै एथलेटिक्सलाई चाहिँ ओलम्पिक खेलमा समावेश गरिएको रहेछ। त्यसपछि प्रत्येक 4 वर्षमा हुने ओलम्पिक खेलमा एथलेटिक्स इभेन्टहरू अनिवार्य रूपमा समावेश हुँदै आइरहेका छन्। हेर्नुहोस् त, प्रत्येक 4 वर्षमा चाहिँ के हुने रहेछ, ओलम्पिक खेलहरू हुने रहेछ। हो, त्यो ओलम्पिक खेलमा चाहिँ एथलेटिकका इभेन्टहरू अनिवार्य रूपमा समावेश हुँदै आएको छ। एथलेटिकका इभेन्ट भनेको एथलेटिकमा जे कुराहरू खेलिन्छ, जस्तै कि दौडने, उफ्रने, फ्याँक्ने, हो, यस्ता खालका कुराहरू चाहिँ यो भित्र समावेश गरिएको छ। ल, अन्तर्राष्ट्रिय स्तरमा यस खेललाई ईसापूर्व 776देखि सुरु गरेको भए तापनि सन् 1912मा आएर मात्र अन्तर्राष्ट्रिय एमेच्योर एथलेटिक्स फेडरेसनको स्थापना भयो। ल, हेर्नुहोस् त, अब अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय जगतमा, बाहिरी जगतमा चाहिँ कहिले सुरु भएको रहेछ, ईसापूर्व 776मा सुरु भए तापनि यसलाई चाहिँ सन् 1912मा मात्र आएर अन्तर्राष्ट्रिय एमेच्योर एथलेटिक्स फेडरेसनको चाहिँ स्थापना गरिएको रहेछ। ल, यति कुरा तपाईँहरूले सम्झनु पऱ्यो है त। यो चाहिँ हामी इतिहासको बारेमा एथलेटिक्सको कस्तो खालको थियो त, सुरुमा कसरी सुरु भयो, अनि यसको स्थापना अन्तर्राष्ट्रिय स्तरमै कसरी भयो, हो, त्यही बारेमा चर्चा गऱ्यौँ। अब हामी नेपालको एथलेटिक्सको जुन विकास छ त्यसको बारेमा थोरै चर्चा गरौँ है त। नेपालमा एथलेटिक्सको अनौपचारिक विकास विभिन्न शाहवंशीय राजाहरूको पालादेखि नै भएको पाउँछौँ, जहाँ दौडेर राजा हुने, ढुङ्गा फ्याँक्ने, छेलो फाल्ने, उफ्रने क्रियाकलाप हुन्थे। तर यसको औपचारिक विकासको थालनी सन् 1951मा नेपाल एथलेटिक्स सङ्घको स्थापनापछि मात्र भयो। ल, हेर्नुहोस् त, हाम्रो नेपालमा चाहिँ एथलेटिक्सको विकास चाहिँ कहिले भएको रहेछ भन्दाखेरि अनौपचारिक रूपमा चाहिँ शाहवंशीय राजाहरूको पालादेखि नै भएको थियो। त्यति बेला कस्तो खालको प्रचलन थियो भने दौडेरै राजा हुने, जसले दौडेर एउटा निश्चित दूरी दौडेर त्यो सबैभन्दा पहिला पार गऱ्यो त्यो चाहिँ राजा हुने, त्यस्तो खालको चाहिँ व्यवस्था थियो। त्यस्तै ढुङ्गा फ्याँक्ने, जसले चाहिँ एकदम टाढासम्म ढुङ्गा फ्याँक्छ त्यसलाई उचित इनाम पुरस्कार दिने त्यस्तो व्यवस्था थियो। त्यस्तै गरी छेलो फाल्ने, छेलो भनेको भाला भनेर बुझ्न सक्छौँ, हो, भाला फाल्ने, उफ्रने, हो, यस्ता खालका क्रियाकलाप हुन्थे। तर अब औपचारिक रूपमै यसको विकास, यसको थालनी चाहिँ सन् 1951मा भएको पाइन्छ र त्यति बेला चाहिँ नेपाल एथलेटिक्स सङ्घको स्थापना भएर चाहिँ यो एथलेटिक्सको विकासक्रम सुरु भएको रहेछ औपचारिक रूपमा नेपालमा है त। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला। सन् 1951मा नै नेपालको प्रतिनिधित्व गर्दै
भारतको राजधानी नयाँ दिल्लीमा आयोजना भएको प्रथम एसियाली खेलकुद प्रतियोगितामा एथलेटिक्सका खेलाडी समावेश गराएर नेपालले अन्तर्राष्ट्रिय स्तरमा खेलकुदको क्षेत्रमा पाइला राखेको थियो। ल हेर्नुहोस् त, सन् 1951मा नै नेपालको प्रतिनिधित्व गराउँदै नेपाली खेलाडीहरूले चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा त्यति बेला प्रथम एसियाली खेलकुद प्रतियोगिता भएको थियो हो। त्यो प्रतियोगितामा एथलेटिक्सका खेलाडीहरूलाई समावेश गराएर नेपालले अन्तर्राष्ट्रिय स्तरमै अब खेलकुदको क्षेत्रमा पाइला राखेको थियो। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यहाँ हेर्नुहोस् त, यहाँ चित्रमा पनि देखाइएको छ। यहाँ हेर्नुहोस्, यहीँ यसरी चित्रहरू देखाएको छ। यहाँ चाहिँ उफ्रिएर एउटा निश्चित जुन बार छ त्यसलाई नागिरहेको चित्र देखाइएको छ। ल अब यो चाहिँ लामो उफ्राइ, त्यसै गरी हामीसँग उफ्राइका विभिन्न विधाहरू छ हो। त्यही कुराहरू हामीले यहाँ चित्रहरूमा देख्न सक्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि एथलेटिक्सका प्रकारहरूको बारेमा हामी चर्चा गर्छौँ है त। ल हेर्नुहोस् त, एथलेटिक्सका प्रकारहरू हाम्रो पाठमा अब पढ्नुपर्ने बुझ्नुपर्ने कुरा भनेको एथलेटिक्सका प्रकार छन्। ल यसमा पहिलो छ दौड, त्यस्तै दोस्रो छ उफ्राइ र तेस्रो छ फ्याँकाइ। ल यही कुराहरू हामीले यो पाठमा बुझ्छौँ है त। अब एथलेटिक्स अन्तर्गत विभिन्न खेलहरू समावेश गरिएका हुन्छन् जुन निम्नअनुसार छ भनेर दिएको छ। ल पहिलो छ दौड, दोस्रो उफ्राइ, तेस्रो फ्याँकाइ। दौडलाई के भन्छौँ हामी अङ्ग्रेजीमा रनिङ भन्छौँ, त्यस्तै उफ्राइलाई जम्पिङ भन्छौँ र फ्याँकाइलाई थ्रोइङ भन्छौँ। ल त्यसमध्येमा नि आज चाहिँ विशेष हामीले यो भिडियोमा दौडको बारेमा मात्र अध्ययन गर्छौँ है त। र योभन्दा पछाडिको भिडियोमा हामी उफ्राइको बारेमा चर्चा गर्छौँ र अर्को भिडियोमा फ्याँकाइ। ल यसलाई छुट्टा छुट्टै चाहिँ हामीले अध्ययन गर्छौँ, विस्तृत रूपमा यसको अध्ययन गर्छौँ। ल त्यसैले अब सुरुमा आज हामी दौडको मात्र चर्चा गरौँ है त। ल दौड, रनिङ। ल हेर्नुहोस् त, एथलेटिक्सको प्रकारमा पहिलो छ दौड। ल अब दौड भन्ने बित्तिकै तपाईँहरूले याद गरिसक्नुभयो, तपाईँहरूले पनि धेरै दौडिनु भएको होला स्कुलमा, त्यसै गरी घरबाट विद्यालयसम्म पुग्दाखेरि ढिलो भएर दौडिनु भएको होला हो। अब के हो त दौड, तपाईँहरूले कसरी यसलाई व्याख्या गर्नुहुन्छ त? दौड भनेको निश्चित ठाउँमा जतिसक्दो कम समयमा निर्धारित ठाउँमा पुग्नुलाई नै दौड भनिन्छ। ल हेर्नुहोस् त, निश्चित ठाउँ भन्ने बित्तिकै अब तपाईँ घरबाट निस्केपछि विद्यालय पुग्नु छ अथवा स्कुल पुग्नु छ भने तपाईँहरूले त्यो निश्चित ठाउँ भनेको विद्यालय भयो हो। त्यो विद्यालयमा जतिसक्दो कम समयमा चाहिँ आफ्नो सामर्थ्य लगाएर चाहिँ पुग्नुभयो, त्यो ठाउँसम्म पुग्नुभयो भने त्यसलाई हामी दौड भनेर भनिन्छ। निश्चित ठाउँमा जतिसक्दो कम समयमा निर्धारित ठाउँसम्म पुग्नुलाई दौड भनेर भनिन्छ। ल जसमा अब घोडाको प्रयोग गरिन्छ विशेष गरेर, किनभने दौडिने भनेको घोडाले हो र शरीरका अन्य अङ्गहरूले पनि यसमा साथ दिन्छन्। तपाईँहरूलाई थाहा नै छ, दौडिँदाखेरिको अनुभव तपाईँहरूले पाउनु नै भएको छ। ल अब त्यसकै बारेमा छलफल गरौँ है त। दौड, ल के हो त दौड, तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले अनुभव पनि गरिसक्नु भएको छ, दौडी पनि सक्नु भएको छ। र मलाई लाग्छ कोही पनि नदौडिने हुनुहुन्न तपाईँहरूमध्ये। त्यसैले अब दौडलाई व्याख्या गर्दा चाहिँ कसरी व्याख्या गर्ने रहेछ त्यसलाई मात्रै बुझौँ है त। तपाईँहरूले बुझिसक्नु भएको छ, दौड गरि पनि सक्नु भएको छ, र यसलाई व्याख्या चाहिँ कसरी गर्छन् त्यसकै बारेमा थोरै चर्चा गरौँ। निश्चित ठाउँमा जतिसक्दो कम समयमा निर्धारित ठाउँसम्म पुग्नुलाई दौड भनिन्छ। दौडका विभिन्न प्रतियोगिताहरू हुने गर्छन् जुन निम्नअनुसार छन्। ल हेर्नुहोस् त, दौडको प्रतियोगिता के हुने रहेछ भन्दा पहिलो छ छोटो दूरीको दौड, जसलाई हामी सर्ट डिस्टेन्स रेस भनेर भन्छौँ। त्यस्तै दोस्रो छ मध्यम दूरीको दौड, जसलाई हामी मिडल डिस्टेन्स रेस भनेर भन्छौँ। त्यस्तै तेस्रो छ लामो दूरीको दौड, जसलाई हामी लङ डिस्टेन्स रेस भनेर भन्छौँ। त्यस्तै अर्को छ बाधा दौड, जसलाई हामी हर्डल रेस भनेर भन्छौँ। त्यस्तै अर्को छ रिले दौड। ल त्यस्तै अर्को छ स्टिपल चेज। ल हेर्नुहोस् त, स्टिपल चेज। ल यसरी दौडका विभिन्न प्रतियोगिता हुन्छन्। छोटो दूरीको दौड, त्यस्तै गरेर
मध्यम दूरीको दौड, लामो दूरीको दौड, बाधा दौड, रिले दौड, स्टिपल चेज। ल यसरी चाहिँ दौडको बारेमा विभिन्न प्रतियोगिता हुन्छन् है त। ल अब यसमध्ये हामीले आज चाहिँ यो पाठमा लामो दौड र रिले दौडको बारेमा व्याख्या गर्छौँ है त। ल लामो दौड र रिले दौड, यो दुईवटा दौडको बारेमा हामी चर्चा गर्छौँ, लामो दौड र रिले दौड। ल अब के हो त लामो दौड र रिले दौड, त्यसलाई बुझ्दै जाउँ। र सुरुमा छ लामो दौड। ल यसलाई हामी लङ डिस्टेन्स रेस भनेर भन्छौँ। ल यही कुरा आज हामी यसमा बुझौँ है त। भाइ बहिनीहरू, अब लामो दूरीको दौड भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने 3000 मिटर, 5000 मिटर, 10,000 मिटर तथा म्याराथन दौड जुन चाहिँ 42.195 किलोमिटर लामो हुन्छ, त्यतिको यात्रा चाहिँ म्याराथन दौडमा दौडाउनुपर्छ है त। ल लामो दूरीका दौड प्रतिस्पर्धामा राख्ने गरिन्छ। हेर्नुहोस् त, लामो दूरीको दौडभित्र के पर्ने रहेछ भन्दाखेरि 3000 मिटरभन्दा माथिको जुन दौडहरू पर्ने रहेछ, 3000 मिटर, 5000 मिटर, 10,000 मिटर र म्याराथन दौड, सबैभन्दा लामो दौड जुन चाहिँ 42.195 किलोमिटर लामो हुन्छ, त्यति दूरी पार गर्नुपर्छ। ल यो चाहिँ लामो दूरीको दौडको प्रतिस्पर्धामा राखिन्छ, यति किलोमिटरसम्मको दौडलाई। ल त्यो कुरा हामीले बुझ्नुपर्छ। अब यस प्रकारका दौडमा गतिभन्दा पनि सहन शक्तिको बढी आवश्यकता पर्छ। हेर्नुहोस् त, लामो दूरीको दौडमा हामीलाई के आवश्यकता पर्छ भने हाम्रो गतिभन्दा कति चाँडो दौडिन्छौँ भन्दा कति अबेरसम्म चाहिँ टिक्छौँ, कति सहनशील भएर त्यो दौडलाई पार गर्छौँ, हो त्यो कुराको चाहिँ सबैभन्दा बढी आवश्यकता पर्छ। यस्ता प्रतियोगितामा सफलता प्राप्तिका लागि निरन्तर अभ्यासको आवश्यकता पर्छ। हेर्नुहोस् त, यो म्याराथन दौड जुन यति लामो दौड छ, त्यो दौडमा सफलता प्राप्त गर्नको लागि हामीलाई निरन्तर अभ्यासको आवश्यकता पर्छ। खेलाडीले सम्पूर्ण अवधिभर आफ्नो गतिलाई नियन्त्रण गरी अन्तिमसम्म जारी राख्न सक्नुपर्छ। हेर्नुहोस् त, खेलाडीले सम्पूर्ण आफ्नो त्यो दौडने अवधिभर आफ्नो गतिलाई नियन्त्रण गर्दै अन्तिमसम्म त्यो दौडलाई जारी राख्नुपर्छ। ल अब अर्को कुरा हामीले यहाँ बुझ्नै पर्ने, सम्झनै पर्ने कुरा भनेको लामो दूरीको दौडका लागि केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ यहाँ बुँदागत रूपमा दिएको छ। ल त्यसलाई बुझ्दै जाउँ है त, के कुरा चाहिँ ध्यान दिनुपर्ने रहेछ लामो दूरीको दौडाउँदाखेरि। ल हेर्नुहोस् त, पहिलो कुरा, धावकले दौड सुरु गर्नु अगाडि राम्रोसँग जिउ तताउनुपर्छ। हेर्नुहोस् त, जो म्याराथनमा भाग लिँदैछ, लामो दूरीको दौडमा भाग लिँदैछ, उसले के गर्नुपर्ने रहेछ भन्दा दौड सुरु गर्नु अगाडि आफ्नो जिउलाई तताउने काम गर्ने। जिउलाई तताउनको लागि सूक्ष्म कसरतहरू हुन्छन्, सूक्ष्म व्यायामहरू हुन्छन्, हो त्यो सूक्ष्म व्यायामहरू गर्नुपर्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। त्यस्तै मानसिक तथा शारीरिक रूपले फुर्तिलो हुनुपर्छ, मानसिक तथा शारीरिक रूपले फुर्तिलो हुनुपर्छ। त्यस्तै खेलाडी आत्मविश्वासी, शक्तिमान, सहनशक्ति भएको हुनुपर्छ। हेर्नुहोस् त, खेलाडी आत्मविश्वासी, म यो दौड जसरी नै पुरा गर्छु भन्ने खालको त्यस्तो आत्मविश्वासी, शक्तिवान, एकदम शक्ति भएको, सहनशक्ति भएको हुनुपर्छ। त्यस्तै खेलाडीले सुरुमा नै तीव्र गति लिनु हुँदैन। ल हेर्नुहोस् त, अब लामो दूरीको दौड्दाखेरि सबैभन्दा सम्झिनै पर्ने, बुझ्नै पर्ने, गर्नै पर्ने कुरा भनेको अब एकैचोटि म त्यो दौड पार गर्छु भनेर एकैचोटि चाहिँ तीव्र गति लिनु हुँदैन। एकदम सुरुमा एकदमै छिटो दौडने गर्नु हुँदैन, किनभने म्याराथनको दौड एकदमै लामो हुन्छ। त्यो एकदमै लामो दौड बिस्तारै दौडदै जाँदाखेरि त्यसलाई पार गर्नुपर्ने हुन्छ। एकैचोटि हामीले दौड्यौँ भने हामी थाक्छौँ, छिट्टै थाक्छौँ र हामीले सोचेअनुसार चाहिँ दौडन सक्दैनौँ र त्यो म्याराथन दौडलाई पुरा गर्न सक्दैनौँ है त। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब खुट्टाको चाल लामो तथा एक रूपको हुनुपर्छ। हेर्नुहोस् त, खुट्टाको जुन खुट्टा चाल्ने शैली छ, त्यो चाहिँ लामो तथा एक रूपमा चल्नुपर्छ, एउटै रूपमा चलिरहनुपर्छ, कहिले छिटो कहिले ढिलो गर्नुहुन्न, एउटै गतिमा चाहिँ हामीले दौडनु पर्ने हुन्छ। ल अब अर्को भनेको दौड सकिन साथ बस्नु हुँदैन। हेर्नुहोस् त, लामो दूरी दौडेर आइसकेपछि दौडेर आएको केही समय बिस्तारै दौडे जस्तो गर्ने, बिस्तारै शरीरलाई आराम बनाउँदै लाग्ने, एकैचोटि थ्याच्चै बसेर आराम गर्नु हुँदैन। त्यो गरियो भने हाम्रो शरीरलाई चाहिँ
असर गर्न सक्छ त्यस्तो खालको क्रियाकलापले। ल त्यसैले दौड सकिनासाथ हामीले बस्नु हुँदैन। ल अब यो कुरा बुझिसकेपछि अब लामो दौडका केही नियमहरू छन्, हो त्यही नियमहरूको बारेमा हामी बुझौँ है त। ल दौडका नियमहरू, लामो दौडको नियमहरू, रुल्स अफ रनिङ छ। ल के रहेछन् त त्यो नियमहरू, त्यसलाई बुझ्दै जाउँ, चर्चा गर्दै जाउँ है त। हेर्नुहोस् त, दौड प्रारम्भ हुनुभन्दा पहिले प्रारम्भ रेखाभन्दा 3 मिटर पछाडि उभिनुपर्छ। ल हेर्नुहोस् त, दौड प्रारम्भ हुनुभन्दा पहिले प्रारम्भ रेखा एउटा रेखा भयो, यस्तो खालको रेखा छ। यहाँबाट चाहिँ हामीले दौडिनुपर्छ, यहाँ खेलाडी छ, यहाँबाट दौडिनुपर्छ अगाडि, हो त्यस्तो खालको ठाउँ छ भने त्यो रेखाभन्दा 3 मिटर पछाडि, यहाँबाट 3 मिटर पछाडि चाहिँ हामी उभिनु पर्यो। 3 मिटर पछाडि हामी यहाँ उभिनु पर्यो। ल त्यो कुरा हामीले बुझ्नुपर्छ है त। त्यस्तै अर्को के गर्न पर्छ भने अन योर मार्कको आदेश आउनासाथ प्रारम्भ रेखामा शरीरलाई अगाडि झुकाई रेखा नछोइकन रहनुपर्छ। ल अन योर मार्क भन्ने बित्तिकै जुन यो दौड सुरु गर्ने रेखा छ, हो यो रेखालाई हामीले छुनु भएन, नछोइकन आफ्नो शरीरलाई झुकाएर पोजिसन लिएर बस्नु पर्यो। त्यसै गरी गेट सेटको आदेश पाउनासाथ ढाडलाई माथि उठाउनुपर्छ। तपाईँहरूले बुझिसक्नु भएको छ र योभन्दा अहिलेका कक्षाहरूमा पनि कसरी दौडिने त्यो चित्रसहित तपाईँहरूले हेर्नुभएको छ। अन योर मार्क पोजिसनमा बस्छौँ, सुरुमा शरीरलाई चाहिँ तल झुकाएर अनि अलिकता माथि उठाउँछौँ। गेट सेटमा जुन ढाड तल बसेको हुन्छ त्यसलाई अलिकता माथि उठाउँछौँ, खुट्टालाई तन्काउँछौँ, पछाडिको खुट्टालाई, एउटा खुट्टालाई तन्काउँछौँ, एउटालाई चाहिँ अलिकता नतन्काइकन खुम्च्याएर राख्छौँ, हो त्यस्तै गरी अब गोको आदेश पाउनासाथ दगुर्नुपर्छ र आवाज नआउँदै रेखा छोडेमा त्यो दौड रद्द हुन्छ र पुनः सुरुवात गरिन्छ। हेर्नुहोस् त, अब गोको आदेश पाउनासाथ हामीले दौडिनुपर्छ, तर गोको आदेश अथवा जुन पिस्तोलले गोली पड्काउने त्यस्तो खालको सङ्केतबाट पनि यो दौड सुरु गरिन्छ, हो। अब यदि आवाजै नदिइकन दौडको गो नै नभनिकन दौडन सुरु गरियो भने त्यस्तो खालको दौड रद्द हुन्छ र फेरि दौडाउनु पर्ने हुन्छ है त। ल यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को यसको नियम के छ भने यसरी दौड प्रारम्भ गर्दा एउटै व्यक्तिले 2 चोटिसम्म आवाज नआउँदै रेखा छोडेमा त्यो खेलाडी प्रतिस्पर्धाबाट बाहिरिन्छ। हेर्नुहोस् त, यसरी दौड सुरुवात गर्दाखेरि एकै व्यक्तिले 2 चोटिसम्म आवाज नआउँदै, एउटै व्यक्तिले 2 चोटिसम्म आवाज नआउँदै रेखालाई छोड्यो भने त्यो खेलाडी प्रतिस्पर्धाबाट नै बाहिर हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै अर्को भनेको गोरेटोमा एक फन्का नलागेसम्म आफ्नो गोरेटो छड्न पाइँदैन। ल हेर्नुहोस् त, अब यस्तो खालको गोरेटो हुन्छ, तपाईँहरूले देख्नु नै भएको होला, हो यो गोरेटो यहाँबाट एउटाले दौड सुरु गर्यो, यो खेलाडीले दौड सुरु गर्यो भने अब यहाँ अर्को पनि गोरेटो हुन्छ, अर्को पनि गोरेटो हुन्छ, यहाँ गोरेटोहरू हुन्छ, हो त्यो गोरेटोमा चाहिँ एउटा खेलाडीले एक चक्कर लगाइसकेपछि मात्र उसले अर्को गोरेटोबाट दौडिन पाउँछ, नभए अरूको गोरेटोबाट हामीले दौडिन सक्दैनौँ अथवा त्यो खेलाडीले दौडन सक्दैन। त्यो कुरा हामीले बुझ्नु पर्यो है। गोरेटोमा एक फन्को लगाइसकेपछि मात्रै आफ्नो गोरेटोलाई उसले छोड्न पाउँछ। त्यस्तै दौडका क्रममा कसैलाई घचेट्न वा बाधा उत्पन्न गर्न पाइँदैन। हेर्नुहोस् त, दौडको क्रममा कसैलाई घचेट्ने, बाधा उत्पन्न गर्न चाहिँ पाइँदैन। त्यस्तै धावकको सम्पूर्ण शरीरले अन्तिम रेखा पार गरेपछि मात्र त्यो दूरी पार गरेको मानिन्छ। हेर्नुहोस् त, धावकको सम्पूर्ण शरीरले अन्तिम रेखा छ, हो त्यसलाई पार गरिसकेपछि मात्र दौड पुरा भएको, त्यो दूरी पार गरेको मानिन्छ। ल त्यस्तै अब अर्को यसको नियम भनेको निर्धारित दूरी नियमबद्ध ढङ्गबाट कम समयमा पार गर्ने धावक विजयी हुन्छ। हेर्नुहोस् त, एकदमै कम समयमा त्यही निर्धारित दूरी, जस्तै कि अब 10 किलोमिटरको दौडिँदैछ भने 10 किलोमिटरको दौड सबैभन्दा पहिला चाहिँ कसले पार गर्यो कम समयमा, हो त्यही धावक नै विजयी हुन्छ। ल यसरी चाहिँ हामीले लामो दौडको नियमहरू अध्ययन गर्छौँ। ल त्यो कुराहरूलाई चाहिँ बुझेर त्यही अनुसार हामीले यदि दौडाउन पर्यो भने यही नियमहरूलाई बुझेर
यसलाई नै व्यवहारमा ल्याउँछ है त। ल यो कुरा तपाईँहरूले बुझ्नु होला। अब यो पछि अर्को छ रिले दौड। ल हामीले लामो दौडको चर्चा गऱ्यौँ। अब यो पाठमा यो एकाइमा हामीले अर्को दौडको बारेमा चर्चा गर्ने भनेको रिले दौड हो। ल अब यसकै बारेमा बुझौँ है त। के हो त रिले दौड, कसरी गरिन्छ, कसरी खेलिन्छ, त्यसकै बारेमा छलफल गरौँ। ल हेर्नुहोस् त, दौडका विभिन्न प्रतियोगितामध्ये रिले दौड मात्र एक सामूहिक दौड हो जसमा प्रत्येक समूहका 4-4 जना खेलाडी राखेर खेलाइने गरिन्छ। हेर्नुहोस् त, रिले दौड त्यस्तो खालको दौड हो। दौडमा पनि सामूहिक दौड, अरू दौडमा चाहिँ एक्लै नै दौडिन्छ, किनभने त्यहाँ चाहिँ प्रतिस्पर्धा एक जनाको हुन्छ र त्यसमा जो पहिला आयो त्यो नै विजयी हुन्छ, त्यो तपाईँहरूलाई थाहा छ। अब रिले दौडमा चाहिँ के हुन्छ भन्दाखेरि दौडका विभिन्न प्रतियोगितामध्ये रिले दौड मात्र एक सामूहिक दौड हो जसमा चाहिँ समूहमा चाहिँ मान्छेहरू दौडिन्छ। एउटा 4 जनाको समूह बनाएर, एउटा टिम बनाएर चाहिँ दौडिन्छ। ल हेर्नुहोस् त, दौड चाहिँ सिङ्गल अर्थात् एक जना गरी नै दौडिन्छ अन्य दौडमा। तर रिले दौड मात्र त्यस्तो दौड हो जसमा चाहिँ सामूहिक रूपमा दौडिन्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब यसमा 4-4 जना खेलाडी राखेर चाहिँ रिले दौड गराइन्छ। सामान्यतया 4x100 मिटर र 4x400 मिटरका रिले दौडको प्रतिस्पर्धाहरू गर्ने गरेको पाइन्छ। हेर्नुहोस् त, रिले दौडमा प्रतियोगिता कसरी गर्ने रहेछ भन्दा 4x100 मिटर अर्थात् 100 मिटर चाहिँ 4 जना जुन समूह छ तिनीहरूले पार गर्नु पऱ्यो, 4x100 मिटर। अथवा अर्को भनेको 4x400 मिटर अर्थात् जो 4 जना समूहमा छन् उनीहरूले के गर्नु पऱ्यो, 400 मिटर चाहिँ पार गर्नु पऱ्यो। 400 मिटरको दूरी पार गर्नु पऱ्यो। ल त्यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है त। अब प्रत्येक समूहका पहिलो धावकसँग ब्याटन रहेको हुन्छ। ल हेर्नुहोस् त, रिले दौड भन्ने बित्तिकै अब ब्याटन भनेको काठ जस्तो एउटा सानो लौरो, अथवा त्यो लौरो उसको पनि हुन्छ, स्टिलको पनि हुनसक्छ हो। त्यस्तो खालको दौड जसमा चाहिँ हामीले ब्याटनको प्रयोग गर्छौँ त्यसलाई हामी रिले दौड भनेर भन्छौँ है। त रिले दौडलाई त्यसरी पनि बुझ्न सकिन्छ। ल आफ्नो दूरी पार गरेपछि उक्त ब्याटन दोस्रो धावकलाई पास गर्ने गरिन्छ। हेर्नुहोस् त, आफ्नो निर्धारित दूरी पार गरिसकेपछि त्यो चाहिँ के गरिन्छ भन्दा त्यसलाई चाहिँ अर्को धावकलाई त्यो ब्याटन पास गरिन्छ। यसै गरी दोस्रोबाट तेस्रो र तेस्रोबाट चौथोलाई दिइसकेर उक्त धावकले निर्धारित दूरी पार गरेपछि खेल सकिन्छ। हेर्नुहोस् त, कति सजिलो रहेछ रिले दौड। रिले दौडमा के गरिने रहेछ भन्दा अब समूहमा दौडिन्छ र त्यसमा ब्याटन एउटा हुन्छ। त्यो ब्याटनमा के गरिन्छ भन्दाखेरि जो एउटा निश्चित दूरी छुट्टिसकेको छ त्यो निश्चित दूरी चाहिँ कसले पार गर्छ भन्दा त्यो पहिलो धावकले पार गर्छ र अर्को धावकलाई ब्याटन उसले हस्तान्तरण गरिदिन्छ र त्यो दोस्रो धावकले पनि फेरि चाहिँ निश्चित दूरी पार गरिसकेपछि अर्को तेस्रो चाहिँ खेलाडीलाई दिन्छ, तेस्रो समूहको तेस्रो खेलाडीलाई दिन्छ र उसले फेरि निश्चित दूरी पार गरेपछि चौथोलाई दिइसकेपछि अब त्यो निर्धारित दूरी त्यो चौथोले पार गरेर चाहिँ यो खेल सकिन्छ। एकदम सजिलो छ है भाइ बहिनीहरूलाई बुझ्न। यसरी जुन समूहले निर्धारित दूरी छिटो पार गर्छ उही समूह विजयी हुन्छ। हेर्नुहोस् त, अब समूह बनाएर चाहिँ यो दौडलाई हामीले अगाडि बढाइन्छ र यसमा जुन समूहले निर्धारित दूरी छिटो पार गर्छ उही समूह चाहिँ विजयी हुन्छ। रिले दौडमा ब्याटन परिवर्तन गर्दा विशेष ध्यान दिनुपर्छ। हेर्नुहोस् त, मुख्यतः अब ब्याटन लिएरै दौडिन्छ रिले दौडमा हो। त्यो ब्याटनलाई चाहिँ परिवर्तन गर्दाखेरि हामीले विशेष ध्यान पुर्याउनु पर्छ। त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब ब्याटन हस्तान्तरण क्षेत्रमा हातमा भएको ब्याटनलाई अर्को धावकलाई दिइसकेपछि ब्याटन दिने खेलाडी दौड पथ बाहिर निस्किन्छ भने लिनेले आफ्नो दूरी पार गर्छ। ल हेर्नुहोस् त, एकजना मान्छे यहाँ छ, उसले ब्याटन लिएर बसेको छ, उसको हातमा यहाँ ब्याटन छ, लामो लौरो छ हो। त्यो लौरो चाहिँ उसको नजिकैको उसको समूहको साथीलाई उसले हस्तान्तरण गर्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। हो, यो ब्याटन के गर्छ परिवर्तन गर्दाखेरि भन्दाखेरि सुरुमा अब ब्याटन हस्तान्तरण
क्षेत्रमा जहाँनिर ब्याटनलाई दिने हो एउटा क्षेत्र हुन्छ, त्यो क्षेत्रमा चाहिँ के गर्नु पर्यो, ब्याटनलाई अब यो एउटा मान्छेले उसको साथीलाई ब्याटन दियो भने यहाँ दियो, उसलाई दिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि जुन ब्याटन दिने खेलाडी छ त्यो दौड पथ बाहिर निस्कन्छ। ल हेर्नुहोस् त, यदि मानिलिउँ यो दौड पथ थियो भने उसले यो ब्याटन यो मान्छेले यो ब्याटन यहाँ दियो भने अब यो जुन दौड पथ छ यो दौड पथबाट बाहिर निक्लिनुपर्छ र अर्को जुन ब्याटन लिने खेलाडी छ त्यो चाहिँ त्यही दौड पथमा अगाडि बढ्दै फेरि अर्को साथीलाई ब्याटन दिन्छ। यसरी चाहिँ उनीहरूले एउटा निश्चित दूरी पार गर्छन्। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्नुहोस् त, यसरी यसले निश्चित दूरी पार गर्छ। पहिलो दौडिने मान्छेले यहाँ उसले ब्याटन दिन्छ, उसको दोस्रो जुन साथी छ उसलाई ब्याटन दिन्छ, ऊ फेरि जान्छ, तेस्रोलाई दिन्छ र उसले फेरि चौथोलाई दिन्छ र उसले फेरि एउटा निश्चित दूरी पार गरेर यसरी चाहिँ रिले दौड सम्पन्न हुन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। रिले दौडका लागि केही महत्त्वपूर्ण सुझावहरू छन्, अब त्यसको बारेमा नि हामी छलफल गरौँ। के हुन सक्छन् त रिले दौडका लागि केही महत्त्वपूर्ण सुझावहरू छन्, हो त्यही कुराहरू हामी अध्ययन गरौँ। ल पहिलोमा हेर्नुहोस् त, खेलाडीले दौडन अगाडि राम्ररी जिउ तताउनुपर्छ। खेलाडीले दौडन अगाडि राम्ररी जिउ तताउनुपर्छ। त्यस्तै 4x100 मिटर रिले दौडमा 20 मिटर ब्याटन हस्तान्तरण क्षेत्र हुने गर्छ, जसमा खेलाडीले उक्त क्षेत्रभित्र सन्तुलित ढङ्गबाट ब्याटन समात्नुपर्छ। ल हेर्नुहोस् त, अब ब्याटनलाई हामीले एक खेलाडीबाट अर्को खेलाडीमा दिनुपर्ने हुन्छ र त्यो दिने ठाउँ भनेको त्यो दिने जुन क्षेत्र छ त्यो चाहिँ कति मिटरको हुने रहेछ, 20 मिटरको हुने रहेछ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। 4x100 मिटर रिले दौडमा 20 मिटर ब्याटन हस्तान्तरण क्षेत्र हुने गर्छ, जसमा खेलाडीले उक्त क्षेत्रभित्र सन्तुलित ढङ्गबाट ब्याटन समात्नुपर्छ। त्यस्तै ब्याटन हस्तान्तरण गर्ने तरिका राम्ररी अभ्यास गर्नुपर्छ। हेर्नुहोस् त, ब्याटन हस्तान्तरण गर्ने जुन तरिका छ त्यो चाहिँ राम्ररी अभ्यास गर्नुपर्छ। ब्याटन अफस्विप विधि, जसमा ब्याटनलाई माथितिर धकालेर राखिन्छ र दौडिरहेको खेलाडीले तलपट्टि समात्छ र ब्याटन लिनुपर्ने खेलाडीले हत्केला खुला राख्दछ। ल हेर्नुहोस्, अब ब्याटनलाई दिने तरिका कसरी दिइने रहेछ भन्दा अफस्विप टेक्निकबाट, अफस्विप विधिबाट दिइने रहेछ, जसमा चाहिँ ब्याटनलाई माथितिर धकेलेर राखिन्छ, माथितिर धकेलेर राखिन्छ र दौडिरहेको जुन खेलाडी छ खेलाडीले तलपट्टिबाट समात्छ र ब्याटन लिनुपर्ने खेलाडीले हत्केला खुला राख्दछ। जसले चाहिँ ब्याटन लिने हो उसले हत्केला खुला राख्दछ, जसमा 4 औँला एकातिर र बुढी औँला एकातिर हुन्छ र त्यही बिचबाट समाती दगुर्नुपर्छ। र हेर्नुहोस् त, ब्याटन दिइसकेपछि के गर्नुपर्ने रहेछ, ब्याटन लिनेले अब जुन आफ्नो हात खुल्ला छ 4 औँला एकातिर र बुढी औँला एकातिर राखेर त्यो ब्याटनलाई समात्नुपर्ने रहेछ। त त्यसलाई चाहिँ हामी डाउन स्विप विधि भनेर भन्छौँ है त। ल अब त्यही बिचमा समाती दगुर्नुपर्छ भने डाउन स्विपमा हत्केला माथि फर्काएको हुन्छ। ल हेर्नुहोस् त, डाउन स्विपमा हत्केला माथि फर्काएको हुन्छ र दगुर्ने खेलाडीले पनि त्यही राखिदिन्छ। ल दगुर्ने खेलाडीले पनि त्यही राखिदिन्छ। ल यो कुरा हामीले बुझ्नु पऱ्यो है त। अब अर्को यसको बुझ्नुपर्ने कुरा भनेको अरू दौडमा जस्तै पहिले दगुर्ने सङ्केत एकाग्रताका साथ सुन्नुपर्छ। ल अन्य दौडमा जस्तै अब रिले दौड गर्न भने हामीले के गर्नु पर्यो, एकाग्रताका साथ त्यो दौडने जुन आदेश छ त्यसलाई, त्यो सङ्केतलाई हामीले सुन्नु पर्यो। त्यस्तै अर्को भनेको दगुर्दा शरीरको झुकाव 100 मिटर दौडमा जस्तो हुनुपर्छ। ल हेर्नुहोस् त, रिले दौड दौडिँदाखेरि हाम्रो शरीरको झुकाव चाहिँ कति हुनुपर्ने छ भन्दा 100 मिटर दौडमा जस्तै हुनुपर्ने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि अब रिले दौडमा जुन ब्याटन प्रयोग गरिन्छ त्यही ब्याटनको बारेमा हामी थोरै छलफल गरौँ है त। रिले दौडमा एक किसिमको डन्डीको प्रयोग गरिन्छ जसलाई ब्याटन भनिन्छ। ल हेर्नुहोस् त, ब्याटन भनेको के रहेछ, एक किसिमको डन्डी। अब त्यो काठको पनि हुनसक्छ अथवा अन्य
चिजको पनि हुनसक्छ, अन्य वस्तुको पनि हुनसक्छ है। त्यो कुरा तपाईँहरूले बुझ्नु होला, जसको नाप निम्नअनुसार हुन्छ। ल अब ब्याटनको लम्बाइ कति छ? 30 सेन्टिमिटर हुनुपर्ने रहेछ। त्यसै गरी ब्याटनको परिधि 12 सेन्टिमिटरको हुने रहेछ। त्यसै गरी ब्याटनको तौल 50 ग्रामको हुने रहेछ। ल यति कुरा तपाईँहरूले याद गर्नु होला है, यति कुरा तपाईँहरूले सम्झनु होला। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब रिले दौडका नियमहरू। अब यसपछि हामीले छलफल गर्ने विषय भनेको रिले दौडका नियमहरू। ल रुल्स अफ रिले रेस। ल हेर्नुहोस् त के चाहिँ नियमहरू रहेछन् त रिले दौड दौडनको लागि भन्दाखेरि, अब पहिलो नियम के रहेछ भन्दा प्रत्येक धावकले चेस्ट नम्बर लगाउनुपर्छ। जुन हेर्नुहोस् त यो जुन धावक छ, दौडिरहने धावक, उसले चाहिँ यहाँ चेस्ट नम्बर भनेको यहाँ चाहिँ छातीमा एउटा नम्बर टाँसिन्छ। कतिौँ नम्बरको खेलाडी हो त्यो खेलाडी नम्बर अथवा एउटा कोड टाँसिन्छ, र विशेष त्यो कोड भनेको नम्बरमै हुन्छ, र त्यो नम्बर चाहिँ छातीमा टाँस्नुपर्छ। कति नम्बरको खेलाडी हो, कतिजना दौडिएका छन् हो, त्यो चेस्ट नम्बर लगाउनुपर्छ। त्यो कुरा तपाईँहरूले याद गर्नु होला है। त्यस्तै अब रिले दौडको अर्को नियम के छ भने, दौड सुरु हुनुभन्दा अगाडि सबै खेलाडी दौडका लागि तयार भई अगाडिको खेलाडीले ब्याटनलाई लिई बस्नु पर्दछ। हेर्नुहोस् त दौड सुरु हुनुभन्दा अगाडि सबै खेलाडी दौडका लागि तयार भई अगाडिको खेलाडीले ब्याटनलाई लिई बस्नुपर्छ। ल दौड सुरुभन्दा अगाडि नै के गर्नु पर्यो? सबै खेलाडीहरूले दौडका लागि तयार भएर बस्नु पर्यो, र अगाडिको खेलाडीले ब्याटनलाई लिएर बस्नुपर्छ। जो चाहिँ अगाडि छ, सबैभन्दा अगाडि लाइनको अगाडि बसेको छ, उसले चाहिँ ब्याटन लिएर बस्नुपर्छ। त्यसपछि अर्को, अब गोको आदेश अगावै सुरुवात रेखा छुन वा नाग्न पाइँदैन। हेर्नुहोस् त जहाँनिर सुरुवाती रेखा हुन्छ एउटा हो, यहाँबाट चाहिँ रिले दौड सुरु गर्ने भनेर हो, त्यो रेखा चाहिँ हामीले गोको आदेश आइसकेपछि मात्रै पार गर्नुपर्छ। गोको आदेश आउनु अगाडि नै हामीले त्यो रेखा पार गऱ्यौँ भने हामी त्यो दौडको लागि उपयुक्त हुँदैनौँ। ल त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब त्यस्तै घमा हेर्नुहोस् त, ब्याटन दिने क्रममा यदि ब्याटन खसेमा जसले खसालेको उही खेलाडीले टिप्नुपर्छ। हेर्नुहोस्, यदि ब्याटन पास गर्ने बेलामा जुन चाहिँ खेलाडीले त्यो ब्याटनलाई भुइँमा खसालेको हो, अब भुइँमा खस्न पनि त सक्छ नि त ब्याटन हो, त्यसरी खस्दाखेरि जसले खसालेको हो उही खेलाडीले त्यसलाई टिपेर दिनुपर्छ। ल त्यस्तै अर्को यसको नियममा सुरुवात रेखा पछाडि 20 मिटरको दूरी हुन्छ, जसलाई हामी 10 बाई 10 मिटरको दुई भागमा बाँडिएको हुन्छ। ल अब सुरुवाती रेखा पछाडि के हुने रहेछ? 20 मिटरको दूरी हुने रहेछ, जसमा चाहिँ 10-10 मिटरको दुई भाग लगाएर त्यसलाई बाँडिएको हुन्छ। जुन पछिल्लो 10 मिटर वेग वृद्धि क्षेत्र र अघिल्लो 10 मिटर ब्याटन हस्तान्तरण क्षेत्र हुन्छ। जब पहिले खेलाडीले दगुरेर आउँछ, तब दोस्रो खेलाडी पछिल्लो 10 मिटर वेग वृद्धि र अघिल्लो 10 मिटरमा ब्याटन समातेर दगुर्ने गर्छ, जसलाई हामी टेक ओभर जोन पनि भन्छौँ। ल हेर्नुहोस् त कति सजिलो कुरा रहेछ। अब जुन सुरुवाती रेखाको पछाडि 20 मिटरको दूरी हुन्छ, मानिलिउँ यहाँ तपाईँलाई चित्रबाट हेर्दा अझ सजिलो होला, यसलाई बुझाउने कोसिस गर्छु। हेर्नु त अब यो सुरुवाती चाहिँ रेखा छ, सुरुवात रेखा। ल अब यसको 20 मिटर अगाडि, ठ्याक्कै यहाँ 20 मिटर अगाडि चाहिँ के हुनु पर्यो? चाहिँ एउटा क्षेत्र हुनु पर्यो, अर्थात् 20 मिटरको एउटा ब्याटन हस्तान्तरण गर्ने क्षेत्र हुनु पर्यो है त। ल अब यहाँ 10 मिटर, यही 20 मिटरलाई नै पनि 10 मिटर भनेर हामीले छुट्याउन सक्छौँ। र अब जुन पछाडिको 10 मिटरको वेग वृद्धि क्षेत्र र अघिल्लो 10 मिटरको क्षेत्र चाहिँ ब्याटन हस्तान्तरण गर्ने ठाउँ हुन्छ। ल हेर्नुहोस् त यसरी 20 मिटरलाई 10 मिटरमा छुट्याउँदाखेरि के हुने रहेछ? अघिल्लो क्षेत्र ब्याटन हस्तान्तरण गर्ने र जुन पछिल्लो क्षेत्र छ त्यसमा चाहिँ वेग वृद्धि गर्ने क्षेत्र रहेछ। ल यताबाट दौडिँदै आयो, यहाँ चाहिँ ब्याटन हस्तान्तरण गर्ने, यो अगाडिको 10 मिटरमा चाहिँ के हुने रहेछ? वेग बढाएर आउने रहेछ, र यो पछाडिको 10
मिटरमा चाहिँ ब्याटनलाई हस्तान्तरण गर्ने रहेछ। ल यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। र अब यही दोस्रो खेलाडीले पछिल्लो जुन पछाडिपट्टिको यो 10 मिटर छ हो त्यही नै के गर्छ, ब्याटन समातेर दगुर्छ। ल दोस्रो खेलाडीले पछिल्लो 10 मिटर वेग वृद्धि र अघिल्लो 10 मिटरमा ब्याटन समातेर दगुर्ने गर्छ, जसलाई हामी टेक ओभर जोन भनेर भन्छौँ। ल अब एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। अर्को यसमा हेर्नुहोस् त, दौडका क्रममा कसैले कसैलाई बाधा पुर्याउन पाइँदैन। ल यसको अर्को नियम के छ भने, यदि दौड भइरहेको बेलामा कसैले कसैलाई बाधा पुर्याउन पाइँदैन। त्यस्तै 6 नम्बरमा 4x100 मिटरको रिले दौडमा गोरेटो परिवर्तन गर्न पाइँदैन। 4x100 मिटरको रिले दौडमा गोरेटो परिवर्तन गर्न पाइँदैन भने 4x400 मिटरको दौडमा भने पहिलो धावा आफ्नो गोरेटो र बाँकी धावाहरू जुनसुकै गोरेटोबाट पनि दगुर्न पाउँछ। ल हेर्नुहोस्, 4x100 मिटरको रिले दौडमा चाहिँ गोरेटो परिवर्तन गर्न पाइँदैन। जुन आफ्नो बाटो छ, दौडिरहेको बाटो, त्यसलाई हामीले परिवर्तन गर्न पाउँदैनौँ। तर 4x400 मिटरको दौड छ भने त्यति बेला चाहिँ पहिलो धावकले आफ्नो गोरेटो र बाँकी धावकले जुनसुकै गोरेटोबाट पनि दौड्न पाइन्छ। ल त्यो कुरा तपाईँहरूले याद गर्नु होला यसको नियममा। त्यस्तै 4x400 मिटरको रिले दौडमा यदि कसैले कसैलाई उछिन्न परेमा दायाँतिरबाट मात्र उछिन्नुपर्छ। ल हेर्नुहोस्, 4x400 मिटरको जुन रिले दौड छ त्यसमा यदि कसैले कसैलाई उछिन्न पर्यो भने त्यति बेला के गर्न सकिने रहेछ, दायाँतिरबाट मात्र उछिन्नुपर्छ। जुन खेलाडी छ त्यसको दायाँ तर्फबाट मात्र त्यसलाई उछिनेर अगाडि बढ्नुपर्छ। ल यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है त। ल यति कुरा चाहिँ हामीले यो दौडमा बुझ्नुपर्ने कुरा हो है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र विशेष गरेर आज चाहिँ हामीले दौडको बारेमा चर्चा गऱ्यौँ। एथलेटिक्सको एउटा विधाको रूपमा एथलेटिक्समा विभिन्न कार्यहरू पर्छन्, शारीरिक क्रियाकलापहरू, जसमा दौडने, उफ्रने, हिँड्ने, फ्याँक्ने जस्ता क्रियाकलापहरू पर्छन्। त्यो मध्येमा पनि आज हामीले दौडको बारेमा चाहिँ विशेष चर्चा गरेका छौँ। यो भिडियोमा दौडको बारेमा चर्चा गरेका छौँ। कसरी दौडिन्छ हो त्यसकै बारेमा यहाँ छलफल गरेका छौँ। र विशेष गरेर अब दौडका प्रतियोगिताहरू धेरै थरीका रहेछन्। छोटो दौड, त्यस्तै गरी लामो दौड, त्यसै गरी अब अन्य दौडहरू पनि हामीले चर्चा गरेका छौँ हो। त्यो मध्येमा नि हामीले रिले दौड र लामो दौडको बारेमा मात्र यो पाठमा बुझेका छौँ भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा तपाईँहरूले याद गर्नुहोला, एकदम सजिलो छ। र विशेष गरेर लामो दूरीको दौड र रिले दौड चाहिँ यो पाठमा हामीले सिकेको कुरा हो। र लामो दूरीको दौड भन्ने बित्तिकै तपाईँहरूले के याद गर्नु पऱ्यो, के सम्झिनु पऱ्यो भने 3000 मिटर अर्थात् 3 किलोमिटरभन्दा मास्तिरको दौड जुन चाहिँ 48.195 किलोमिटरसम्मको हुन्छ हो, त्यहाँ त्यति रेन्जसम्मको जुन दौड छ त्यसलाई हामी लामो दूरीको दौड भनेर भन्ने रहेछौँ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। र त्यस्तै गरी रिले दौड भन्ने बित्तिकै समूहमा चाहिँ दौडने, सबै अरू दौडहरू एक्लै दौडिन्छ भने यो रिले दौड चाहिँ समूह बनाएर दौडने दौड भनेर सम्झिन सक्नुहुन्छ है त। एकदम सजिलो छ। र अर्को कुरा, रिले दौडमा ब्याटन र एक साथीले अर्को साथीलाई ब्याटन हस्तान्तरण गर्दै त्यो दौड चाहिँ पुरा गरिन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। अब यो पछि हामीले अर्को भिडियोमा चाहिँ उफ्राइको बारेमा चर्चा गर्छौँ। एथलेटिक्सकै अर्को विधा छ र त्यो विधामा चाहिँ उफ्राइ के हो, कसरी चाहिँ त्यो गर्न सकिन्छ त्यसकै बारेमा हामी छलफल गर्छौँ है त। ल आज चाहिँ हामीले एथलेटिक्सको परिभाषा बुझ्यौँ। एथलेटिक्स भन्ने बित्तिकै एउटा निश्चित समयमा, निश्चित चाहिँ सीमाभित्र निश्चित घेराभित्र चाहिँ के गर्न सकिने रहेछ, दौडने, उफ्रने, हिँड्ने, फ्याँक्ने हो, यस्ता खालका क्रियाकलाप गरियो भने त्यसलाई हामीले एथलेटिक्स भनेर भन्ने रहेछौँ। र एथलेटिक्सका अब प्रकार छन्, एथलेटिक्सका विभिन्न विधाहरू छ। त्यसमा चाहिँ के पर्ने रहेछ भन्दा पहिलो चाहिँ दौडने, त्यसै गरी उफ्रने, फ्याँक्ने हो, यो कुराहरू पर्ने रहेछ। त्यसमा पनि हामीले आज यो भिडियोमा चाहिँ जानेको कुरा भनेको विशेष गरेर लामो
दौड र रिले दौडको बारेमा हो र अन्य दौडहरू पनि छन् तपाईँहरूले बुझिसक्नु भएको छ सुरुकै जुन हामीले अध्ययन गऱ्यौँ चर्चा गऱ्यौँ सुरुमा हो। अब त्यसमा अन्य छोटो दौड पर्यो, त्यस्तै गरी रिले दौड पर्यो, अनि अन्य विभिन्न दौडहरू छन् जुन हामीले व्याख्या गरिसकेका छौँ। मध्यम दूरीको दौड पनि पर्छ, त्यस्तै बाधा दौड जसलाई हामी हर्डल रेस पनि भन्छौँ र स्टिपल चेज हो, यो पनि दौड अन्तर्गत नै पर्छ। ल त्यसमध्येमा हाम्रो यो पाठमा रहेको चाहिँ दुईवटा दौडको विधि मात्र थियो, एउटा लामो दौड र अर्को रिले दौड हो। त्यसकै बारेमा हामीले छलफल गऱ्यौँ है त। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। तपाईँहरूले यसलाई अलिकति मेहनत गर्नुभयो भने सजिलै गर्न सक्नुहुन्छ है त। सजिलै अब यसलाई बुझ्न सक्नुहुन्छ र तपाईँहरूले अब अहिले लामो दूरीको अभ्यास गर्छु भनेर सक्नुहुन्न, त्यसको लागि समय चाहिन्छ। प्रत्येक दिन अलिअलि गर्दै दौडिँदै गइयो भने लामो दूरीको दौड पनि सजिलै निर्धारित समयभित्रै हामीले पुरा गर्न सक्छौँ है त। त्यो कुरा तपाईँहरूले बुझ्नु होला। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल आज हामीले विशेष लामो दूरीको दौड र रिले दौडको बारेमा चर्चा गऱ्यौँ। लामो दूरीको दौडमा तपाईँहरूले बुझिसक्नुभयो 3000 मिटरदेखि कति किलोमिटरसम्मको भन्दा 42.195 किलोमिटरसम्मको चाहिँ दूरी पर्ने रहेछ हो। त्यो दूरी पार गर्न हामीले विशेष के कुरामा ध्यान दिनुपर्ने रहेछ भन्दाखेरि अब धावकले दौड सुरु गर्नु अगाडि आफ्नो जिउलाई राम्रोसँग तताउनु पर्ने रहेछ, त्यस्तै मानसिक तथा शारीरिक रूपले फुर्तिलो हुनुपर्ने रहेछ, खेलाडी आत्मविश्वासी चाहिँ हुनुपर्ने रहेछ, शक्तिवान गुणवान भएको हुनुपर्ने रहेछ। त्यस्तै खेलाडीले सुरुमा नै तीव्र गति लिनु हुँदैन, किनभने उसले बिस्तारै दौडिनुपर्ने हुन्छ। एकदम लामो यात्रा लगभग 42 किलोमिटरसम्मको यात्रा जुन छ त्यो पार गर्नुपर्ने हुन्छ हो। त्यो पार गर्नको लागि एकदम धैर्यपूर्वक चाहिँ खेलाडी अगाडि बढ्नुपर्ने रहेछ र खुट्टाको चाललाई पनि एकदम मिलाउनु पर्ने रहेछ। एकैचोटि अब सुरुमा दौडिने नै हो भनेर धेरै सामर्थ्य लगाएर एकैचोटि दौडिन खोज्नुहुन्न, किनभने त्यो छोटो दूरीको दौडको लागि मात्र त्यसो गरिन्छ। हामीले लामो दूरीको दौडको लागि चाहिँ हामीले बिस्तारै त्यो अभ्यास बढाउँदै जानुपर्छ है त। ल त्यही कुराहरू सिक्यौँ। त्यस्तै अब दौडका केही नियमहरू थिए, त्यही नियमहरूलाई पनि बुझ्यौँ हामीले। र त्यो दौडको नियममा के पर्ने रहेछ भन्दा दौड प्रारम्भ हुनुभन्दा पहिले प्रारम्भ रेखाभन्दा 3 मिटर पछाडि उभिनुपर्छ। त्यस्तै अनुमार्गको आदेश आउनासाथ प्रारम्भ रेखामा शरीरलाई अगाडि झुकाई रेखा नछुइकन हामीले रहनुपर्छ। त्यसै गरेर गेट सेट गोको आदेश पाउनासाथ ढाडलाई माथि उठाउनुपर्छ र गोको आदेश पाउनासाथ चाहिँ दौड्नुपर्छ र अन्य र आवाज नआउँदै यदि हामी दौडियो 2 पटकसम्म भने त्यति बेला चाहिँ हाम्रो दौड नै रद्द हुने रहेछ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला है। अब यसरी दौड प्रारम्भ गर्दा एउटै व्यक्तिले 2 चोटिसम्म आवाज नआउँदै रेखा छोडेमा त्यही खेलाडी चाहिँ प्रतिस्पर्धाबाट बाहिर जान्छ। ल त्यो कुरा बुझ्नु होला। त्यसै गरी गोरेटोमा एक फन्का नलागेसम्म आफ्नो गोरेटो छोड्न पाउँदैन। ल हेर्नुहोस् त, आफ्नो गोरेटोमा एक फन्को लागिसकेपछि मात्रै त्यो गोरेटो छोडेर अर्को गोरेटोमा जान सकिन्छ। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। दौडका क्रममा कसैलाई घचेट्न वा उसलाई बाधा पुर्याउन पाइँदैन, उसलाई लख्न पाइँदैन। त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। अब अर्को भनेको धावकको सम्पूर्ण शरीरले अन्तिम रेखा पार गरेपछि मात्र त्यो दूरी पार गरेको मानिन्छ। ल हेर्नुहोस्, जुन धावक छ, दौडने धावक छ, त्यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अन्तिम रेखा जुन छुट्याइएको हुन्छ त्यो रेखा पार गरिसकेपछि मात्रै त्यो त्यति दूरी पार गरेको मानिन्छ। जस्तै कि अब 300 मिटरको दौड अथवा 3000 मिटरको दौड छ हो, त्यस्ता खालका दौड भयो भने अब त्यति बेला के गर्नु पर्यो भने धावकले सम्पूर्ण शरीरको भागलाई त्यो रेखा कटाउनु पर्यो। त्यो शरीरलाई नै रेखा कटाइसकेपछि
मात्र त्यो दूरी पार गरेको हामी भन्न सक्छौँ है त। त्यस्तै निर्धारित दूरी नियमबद्ध ढङ्गबाट कम समयमा पार गर्ने धावक नै विजयी हुन्छ। ल त्यो कुरा हामीले बुझ्नु पऱ्यो। एकदम कम समयमा चाहिँ धेरै दूरी पार गर्नु पऱ्यो। त्यो निर्धारित गरेको दूरी अथवा धेरै दूरी पनि हुनसक्छ हो। त्यो दूरी पार गरियो भने चाहिँ त्यही जुन दौडने धावक छ त्यो विजयी हुन्छ। ल यति कुरा हामीले चाहिँ यो लामो दूरीको दौडमा बुझेछौँ। त्यस्तै यसको नियमहरू छ, केही नियमहरू छ हो, त्यसकै बारेमा पनि हामीले बुझिसक्यौँ। ल अब यो पछि हामीले अर्को पढेको कुरा भनेको रिले दौड हो। र रिले दौड चाहिँ अन्य दौड जस्तो हुँदैन। अन्य दौडमा चाहिँ एकजना दौडिन्छ भने रिले दौडमा चाहिँ समूह बनाएर दौडिन्छ है त। ल त्यो कुरा तपाईँहरूले याद गर्नु होला। रिले दौड चाहिँ समूह बनाएर मात्रै दौडिन्छ र 4-4जनाको समूह हुन्छ, एकजना पनि होइन, 4-4जनाको समूह बनाइन्छ र रिले दौड सम्पन्न गरिन्छ। ल त्यो कुरा तपाईँहरूले बुझ्नु होला। र अब रिले दौडमा पनि केही नियमहरू छन्। अब त्यसमा पनि 2 थरीका छ। 4x100 मिटरको र 4x400 मिटरको रिले दौडको प्रतिस्पर्धाहरू हुन्छ। अब त्यसमा मुख्य भनेको ब्याटनको आदान प्रदान, ब्याटन पास गर्ने चाहिँ काम हुन्छ है त रिले दौडमा। एकदम सजिलो छ, केही गाह्रो छैन। अब ब्याटन भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नु भएको छ। मैले अहिले पनि चर्चा गरेको थिएँ। ब्याटन भनेको चाहिँ एउटा लौरो, काठको लौरो हुन सक्छ, त्यो स्टिलको लौरो पनि हुनसक्छ र त्यसकै माध्यमबाट चाहिँ दौडिन्छ है त। त्यसलाई नै आदान प्रदान गर्नको लागि दौडिन्छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब अर्को रिले दौडमा हामीले के कुरा सिकेका थियौँ, के कुरा जानेका थियौँ भने त्यसमा केही सुझावहरू, महत्त्वपूर्ण सुझावहरू चाहिँ हामीले बुझ्नुपर्ने थियो। खेलाडीले दौडन अगाडि राम्ररी जिउ तताउनु पर्ने हुन्छ। त्यसै गरी 4x100 मिटर रिले दौडमा 20 मिटर ब्याटन हस्तान्तरण क्षेत्र हुने गर्छ, जसमा खेलाडीले उक्त क्षेत्रभित्र सन्तुलित ढङ्गबाट ब्याटन समात्नु पर्दछ। ब्याटन हस्तान्तरण गर्ने तरिका राम्ररी अभ्यास गर्नुपर्दछ। त्यस्तै ब्याटन अपस्विप विधि, जसमा ब्याटनलाई मास्तिर धकेलेर राखिन्छ र दौडिरहेको खेलाडीले तलपट्टिबाट समात्छ र ब्याटन लिनुपर्ने खेलाडीले हत्केला खुल्ला राख्दछ। त्यस्तै जसमा 4 औँला एकातिर र बुढी औँला एकातिर हुन्छ र त्यही बिचबाट चाहिँ समाती त्यसलाई दगुर्नुपर्छ भने त्यसलाई डाउन स्विप विधिमा हत्केला माथि फर्काएको हुन्छ र दगुर्ने बित्तिकै दगुर्ने खेलाडीले त्यहीँ राखिदिन्छ। ल यसरी चाहिँ रिले दौड हुने रहेछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन रिले दौड गर्नको लागि। र अब यो पछि ब्याटनको बारेमा हामीले चर्चा गरेका थियौँ। कुनै एक किसिमको डन्डीको प्रयोग, जसलाई चाहिँ हामी काठको डन्डी अथवा स्टिलको डन्डी भन्छौँ हो, त्यसको प्रयोग गरेर चाहिँ के गर्ने रहेछ भन्दा यो ब्याटन पास गर्ने काम गरिने रहेछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब ब्याटन जेको पनि हुनसक्छ है। ब्याटन काठको पनि हुनसक्छ, स्टिलको पनि हुनसक्छ र त्यसको अब एउटा निश्चित गरिएको मापदण्ड छ। त्यसको लम्बाइ कति हुने, त्यसै गरी त्यसको परिधि कति हुने, त्यसको तौल कति हुने हो, त्यो कुराहरू पनि छुट्याइएको छ। ल यसमा अब ब्याटनको लम्बाइ करिब 30 सेन्टिमिटरको हुनुपर्छ। त्यस्तै ब्याटनको परिधि 12 सेन्टिमिटरको हुनुपर्छ र ब्याटनको तौल 50 ग्राम जति हुनुपर्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यसमा याद गर्नु होला है। अब अर्को कुरा भनेको भाइ बहिनीहरू, ब्याटन खेलका पनि ब्याटन अथवा ब्याटन हस्तान्तरण गर्ने जुन खेल छ हो, त्यसको पनि एउटा नियम छ। जुन रिले दौड भन्छौँ हामी ब्याटन हस्तान्तरण गर्ने खेललाई हो, त्यसको पनि एउटा निश्चित नियम छ। त्यो कुरा हामीले बुझौँ र त्यो नियम के हो त, त्यसलाई पनि हेरौँ है त। र प्रत्येक धावकले चाहिँ चेस्ट नम्बर लगाएको हुनुपर्छ। चेस्ट नम्बर भनेको छातीमा एउटा नम्बर टाँसिन्छ, जसले चाहिँ के कुरा दर्शाउँछ भने अब त्यो पनि खेलाडी हो र
जसले चाहिँ त्यो दूरी सबैभन्दा चाँडो पार गर्छ, जुन समूहले पार गर्छ, त्यसलाई नै विजय घोषणा गराइन्छ। त्यसैले अब त्यो विजय घोषणा हुन कुन खेलाडीले खेलिरहेको छ त्यसको रेकर्ड राख्नको लागि के चाहिन्छ? त्यही नम्बर, छातीमा नम्बर टाँसेको हुनुपर्छ। ल, त्यो कुरा तपाईँहरूले याद गर्नलाई। अब अर्को यसको नियम भनेको दौड सुरु हुनुभन्दा अगाडि सबै खेलाडीले दौडका लागि तयार भई अगाडिकोले जुन खेलको लागि चाहिने ब्याटन छ हो त्यो ब्याटन लिई बस्नुपर्छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। अब यदि यो गरिसकेपछि गोको आदेश अगावै सुरुवात ती जुन रेखा छ त्यसलाई हामीले छुन पाइँदैन। जुन रेखाबाट हामीले रिले दौड सुरु गर्छौँ हो त्यो रेखालाई चाहिँ हामीले गोको आदेशभन्दा अगाडि छुन पाउँदैनौँ। गो भनिसकेपछि मात्रै त्यसलाई छोएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। यति कुरा तपाईँहरूले बुझ्नु होला। र अब दौडका क्रममा, यो रिले दौडको क्रममा हामीले कसैलाई पनि बाधा पुर्याउनु हुन्न, त्यो पनि तपाईँहरूलाई थाहा छ। त्यो पनि तपाईँहरूले बुझ्नुपर्छ। किनभने कसैलाई त्यहाँ चोट पुर्याइयो भने त्यहाँ फल्ट भएको मानिन्छ र त्यसैले कसैलाई पनि चोट नपुर्याइकन रिले दौड समापन गर्नुपर्ने हुन्छ। त्यस्तै 4x400 मिटरको रिले दौडमा यदि कसैले कसैलाई उछिन्न परेमा जहिले पनि दायाँतिरबाट उछिन्नु पर्ने हुन्छ। दायाँतिरबाट मात्रै उछिन्नु पर्छ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अर्को यसको नियम के छ भने सुरुवाती रेखा पछाडि जुन ठाउँबाट हामीले चाहिँ ब्याटन हस्तान्तरण गर्ने खेल, जुन रिले खेल छ त्यो सुरु गर्छौँ। त्यो सुरु गर्ने ठाउँ अगाडि सुरुवाती रेखाको पछाडिपट्टि ठ्याक्कै के हुन्छ भन्दा 20 मिटरको दूरी हुन्छ। सुरुवाती रेखा पछाडि 20 मिटरको दूरी हुन्छ, जसमा 10 मिटरको 2 भागमा बाँडिएको हुन्छ। जुन पछिल्लो 10 मिटर वेग वृद्धि क्षेत्र र अघिल्लो 10 मिटर ब्याटन हस्तान्तरण क्षेत्र हुन्छ। ल, हेर्नुहोस् त, त्यो 20 मिटर छुट्याएको ठाउँमा पनि 10 मिटर के को लागि भनिरहेछ भन्दाखेरि 10 मिटर वेग वृद्धि क्षेत्र, अर्थात् दौडिने आफ्नो शरीरमा वेग बढाउने त्यसको लागि हुनिरहेछ। र 10 मिटर चाहिँ ब्याटन हस्तान्तरण गर्ने ठाउँ रहेछ। ल, यसरी चाहिँ हामीले त्यो ब्याटन लिएर दौडने रिले दौडलाई समापन गर्न सक्ने रहेछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। विशेष गरेर तपाईँले के बुझ्नु पऱ्यो भने मैले यहाँ आज यो पाठलाई एकदम मजाले दोहोऱ्याइदिएँ पनि, एकचोटि पढाइसकेपछि त्यही कुराहरूलाई दोहोऱ्याइदिएँ ताकि तपाईँहरूलाई बुझ्न सम्झनको लागि सजिलो होस् भनेर। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र यो पछि भाइ बहिनीहरू हामी अर्को भिडियोमा चाहिँ एथलेटिक्सको अर्को विधा छ उफ्राइ, जसलाई हामी जम्पिङ भनेर भन्छौँ र त्यसकै बारेमा हामी छलफल गर्छौँ। हेर्नुहोस् त, जतिसक्दो लामो अथवा अग्लो दूरी चाहिँ उफ्रिएर सफलता प्राप्त गर्यो भने त्यस्तो खालको क्रियाकलापलाई हामी के भन्छौँ? उफ्राइ भनेर भन्छौँ। ल, त्यसकै बारेमा हामी अर्को भिडियोमा हेर्नेछौँ है त। ल भाइ बहिनीहरू, आज चाहिँ हामीले यति नै कुराहरू यो पाठमा, यो एकाइमा बुझ्यौँ। विशेष गरेर एथलेटिक्स भनेको के रहेछ त्यसको परिचय बुझ्यौँ। त्योभित्र के कुराहरू समावेश हुनेरहेछ र नेपालको र विश्व जगत अर्थात् अन्तर्राष्ट्रिय स्तरमै कसरी चाहिँ एथलेटिक्सको विकास भएको रहेछ हो, ती यावत कुराहरू हामीले यसमा अध्ययन गर्छौँ है त। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। अब यो पछि अर्को भिडियोमा हामी उफ्राइकै बारेमा चर्चा गर्छौँ। र भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियो यहाँसम्म हेरिसक्दाखेरि धेरै कुराहरू जानिसक्नुभएको छ है, धेरै कुराहरू बुझिसक्नुभएको छ। र यदि केही कुराहरू जान्नुभएको छैन, तपाईँहरूलाई गाह्रो भइरहेछ बुझ्न, पढ्न, सिक्न, त्यसै गरी यो विषय मात्र नभइकन अन्य विषयहरू पनि बुझ्नको लागि साह्रो भएको छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि हामीलाई 9849595895 यो नम्बरमा कल गरेर तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। त्यस्तै गरी यही नम्बरमा भाइबर, त्यसै गरी वाट्सएप हो, यस्तो खालको जुन सामाजिक सञ्जाल छ
हो त्योबाट हामी मार्फत जोडिएर हामीलाई चाहिँ आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ है त। र त्यस्तै गरी नेपाल अनलाइन स्कुलको फेसबुक पेज, त्यसै गरी युट्युबमै पनि कमेन्ट छोड्न सक्नुहुन्छ। तपाईँहरूलाई कुनै विषय गाह्रो लागेको छ अथवा यही विषयमा पनि धेरै कुराहरू बुझ्न गाह्रो लागेको छ भने हामीलाई तपाईँहरूले सम्झनु होला है त। र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। भाइ बहिनीहरू एकदम सजिलो छ पढ्नको लागि। तपाईँहरूले विशेष ध्यान दिएर यसलाई सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो गर्नुभयो भने सजिलै परीक्षामा पनि लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यसको बारेमा जानकारी दिनु होला, उनीहरूलाई पनि सेयर गर्नु होला यसको बारेमा। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नु होला, किनकि हामीले तपाईँहरूकै लागि नयाँभन्दा नयाँ भिडियोहरू चाहिँ लिएर आइरहेछौँ। यदि सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले त्यो नयाँ नयाँ भिडियोहरू, तपाईँहरूको पाठको लागि चाहिने नयाँ नयाँ भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब हामी एथलेटिक्सकै अर्को विधा उफ्राइको बारेमा अर्को भिडियोमा चर्चा गर्छौँ र त्यो भिडियो पनि तपाईँहरूले हेर्नु होला है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।